हामीले अहिलेसम्म गरेको काउन्ट गरेको चाहिँ परिणाम चाहिँ यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु, जुन यस प्रकार छ। हामीले अहिले वार्ड नम्बर 1 को 500 मत, वार्ड नम्बर 32 को 500 मत र वार्ड नम्बर 2 को 180 मत को गणना को चाहिँ यहाँ हामी कहाँ यो रिपोर्ट मैले प्रस्तुत गर्दै छु। अब काउन्टिङ चाहिँ हामी वार्ड नम्बर 2 र 4 पनि हामी काउन्टिङमा रनिङ गरिरहेको छ, तर त्यसको चाहिँ विवरण केही समयपछि हामी चाहिँ फेरि अपडेट गर्ने नै छौँ। यो अहिले मैले जुन बताएँ त्यसको चाहिँ आधारमा रिपोर्ट यस प्रकार छ। सूर्य मेयरको पदमा, मेयर पदमा सूर्य 319, रुख 202, कलम 10, तराजु 13, हलो 53, खड्ग 4, तीर 1, साँचो 1, पुतली 1, लौरो 402, आँखी झाल 64।